सबैजनाले बुकको क्वेशन नम्बर 14 हेर्नुस् त त्यो मैले पठाएको छु नि तपाईहरुलाई पीडीएफ जससँग पीडीएफ छैन त्यस्तो यहाँ स्क्रिनशट लिनुस् है तपाईहरुले म क्वेशन यहाँ देखाइराछु स्क्रिनमा क्वेशन देखाउनलाई मात्र है कस्तो ह्याङ छ देखाउँदै र क्वेशन नम्बर 14 लिनुस् त स्क्रिनशट लिनुस् त यो कस्तो माथि गयो र क्वेशन नम्बर 14 स्क्रिनशट लिनुस् भयो गरे स्क्रिनशट लिए भयो है र क्वेशन हेर्नुस् त सबैजनाले अहिलेसम्म ट्युमा सोधेको छैन यो क्वेशन र यो क्वेशन गर्नुभयो भने तपाईहरुले लगभग सबै क्वेशन गर्न सकिन्छ है सोधेपछि यो 15 मार्क्समा सोध्छ यो क्वेशन तपाईहरुले प्रब्लम नम्बर 14 मा हेर्नुस् त कन्सिडर अ बन्ड सेलिङ एज इट्स पार भ्यालु ₹1000 विथ 6 इयर म्याच्युरिटी भनेको छ बन्डलाई चाहिँ पार भ्यालुमा बेच्यो भनेको 1000 मा बेच्यो भनेको है अनि 6 वर्ष चाहिँ म्याच्युरिटी पिरियड रहेछ कुपन रेट कति छ 7% अनि हेर्नुस् त ब्र्याकेटमा विथ एनुअल इन्ट्रेस्ट पेमेन्ट भन्यो यसले विथ एनुअल इन्ट्रेस्ट पेमेन्ट नभने पनि हामीले के मान्नु पर्छ कुपन इन्ट्रेस्ट केही भनेको छैन भने चाहिँ एनुअल पेड हुन्छ तर क्वेशनले भनेको छ भने चाहिँ अब एनुअल भने चाहिँ एनुअलै गर्नु पर्यो नत्र सेमी एनुअल छ भनेपछि सेमी एनुअल हुन्छ जानु पर्यो है त अनि ए नम्बरमा हेर्नुस् त क्याल्कुलेट द बन्ड ड्युरेसन अरे बन्ड ड्युरेसन निकाल्नुस् अरे अनि बी नम्बरमा के भन्यो व्हाट इज द मोडिफाइड ड्युरेसन अफ द बन्ड अब तपाईले ड्युरेसन क्याल्कुलेट गरिसकेपछि मोडिफाइड ड्युरेसन निकाल्नु पर्यो सी नम्बरमा के भन्छ त इफ YTM इज इन्क्रिज बाइ 20 बेसिस पोइन्ट अरे 100 बेसिस पोइन्ट भनेको 1% हुन्छ है जहिले पनि 100 बेसिस पोइन्ट भनेको 1% हो भने 20 बेसिस पोइन्ट भनेको कति होला त 0.2% 30 बेसिस पोइन्ट भनेको कति होला 0.30% 40% अथवा 150 बेसिस पोइन्ट भन्दैला कहिलेकाहीँ यो भनेको 1.5% भयो यसरी बुझ्नु होला है 100 बेसिस पोइन्ट भनेको 1% ले इन्क्रिज हुनु हो 20 बेसिस पोइन्ट भनेको 0.2 30 बेसिस भने 0.3 150 बेसिस भने 1.5 200 बेसिस पोइन्ट भने 2% यसरी थाहा हुन्छ है यो कुरा नर्मल कुरा हो यो थाहा भइहाल्छ तपाईहरुलाई YTM चाहिँ 20 बेसिस पोइन्ट भनेको 0.2% ले इन्क्रिज हुँदा फाइन्ड द एस्टिमेटेड चेन्ज इन बन्ड प्राइस एज पर ड्युरेसन रुल अरे अब मैले तपाईहरुलाई पर्सेन्टेज चेन्ज इन ड्युरेसन त्यो एउटा सानो फर्मुला त्यो चाहिँ लेखा छैन लेख्दिन्छु अहिले एकछिनमा डी नम्बरमा हेर्नुस् त इफ द यील्ड टु म्याच्युरिटी अन द बन्ड इन्क्रिजेस टु 8% अरे पहिला चाहिँ YTM कति थियो अब बढेर चाहिँ 8% भयो अरे
YTM 8% हुँदा चाहिँ व्हाट ह्यापन्स टु दी बोन्ड ड्युरेसन अरे बोन्ड ड्युरेसन के हुन्छ फेरि बोन्ड ड्युरेसन निकाल्नु पर्यो है YTM 8% राखेर अनि व्हाई डज दिस चेन्ज अक्यर यस्तो चाहिँ किन हुन्छ भने चाहिँ अब त्यो रिजन लेख्नु पर्यो है ई नम्बरमा चाहिँ अब यो डिसिजन लेख्ने कुरा हो अब हामी बिस्तारै यसको सोलुसन गर्छौं है पहिला गिवन कुराहरु सार्नुस् हेर्नुस् त क्वेशन नम्बर बुकको 14 हो है मैले क्वेशन पनि तपाईहरुलाई देखाइसकेको छु गिवन सारौं त पहिला म्याच्युरिटी भ्यालु फेस भ्यालु भनेको छ है म्याच्युरिटी भ्यालुलाई फेस भ्यालु पार भ्यालु एउटै कुरा हो एम भनेको ₹1000 अब हेर्नुस् त सेलिङ एट पार छ भनेको छ भनेपछि सेलिङ प्राइस पनि कति हुने भयो त सेलिङ प्राइस भनेको V0 पनि कति हुने भयो 1000 हुने भयो है क्लियर छ कि छैन क्लियर देखिरहेछ नि है ल V0 8 अब तपाईहरुलाई एउटा कुरा थाहा छ कि छैन कुपन रेट कति भन्यो हेर्नुस् त कुपन रेट C बराबर 7% अरे यो चाहिँ पेड एनुअली हो भनिरहेछ एनुअली हो भने चाहिँ अब हामीले n into 2 C/2 y/2 गर्न पाइएन अनि यो क्वेशनमा YTM अथवा yield to maturity लाई हामी सर्टकटमा y पनि भन्छौं y कति होला यो क्वेशनमा थाहा छ कसैले भन्न सक्नुहुन्छ दिएको छैन 7% भयो 7% नै हुन्छ C बराबर y हुन्छ y 7% नै हुन्छ बोन्ड सोल्ड एट के भएको छ यति पारमा पारमा एउटा कुरा के बिर्सिनु भएन भनेपछि यदि बोन्ड सेलिङ चाहिँ पारमा भइराको छ पार भनेको 1000 रुपैयाँ है सेलिङ एट पार छ भनेपछि जहिले पनि कुपन रेट बराबर के हुन्छ YTM हुन्छ त्यही भएर y बराबर 7% भयो है अनि अरु के दिएको छ हामीले यो क्वेशनमा म्याच्युरिटी पिरियड दिया है म्याच्युरिटी पिरियड n बराबर कति दियो 6 इयर हो म्याच्युरिटी पिरियड 6 इयर अनि ए नम्बरमा के भन्छ हेर्नुस् त क्याल्कुलेट दी बोन्ड ड्युरेसन अरे क्याल्कुलेट दी बोन्ड ड्युरेसन अब हिजोको क्लास छुट्नेहरुको चाहिँ अब भिडियो चाहिँ हिजो रेकर्ड भएन छ है म बिस्तारै पुरा जिरो लेभलबाटै भन्छु आत्तिनु पर्दैन डी भन्छ हामी जसलाई चाहिँ सर्टकटमा हेर्नुस् त यसलाई चाहिँ म्याकुले ड्युरेसन पनि भनिन्छ म्याकुले ड्युरेसन म्याकुले भन्ने फ्रेडरिक म्याकुलेले यसलाई पत्ता लगाएको हुनाले यसलाई म्याकुले बोन्ड ड्युरेसन भन्छ है डी बराबर फर्मुला के हो भन्नुस् त 1 हजुर यो बोन्ड भ्यालुएसन च्याप्टरको सर म नयाँ हो के बोन्ड भ्यालुएसन सकिया छैन नि बोन्ड भ्यालुएसनकै हो यो 14 नम्बरको क्वेशन हो लगभग आज सकिन्छ तपाईहरुले यदि गर्दै जानु भयो के मिलेन भनेपछि सन्डे पनि सोध्न सक्नुहुन्छ है सर बुकको क्वेशन नम्बर 14 हो बुकको जानुका पब्लिकेसन बुक छ खै सर कुन पब्लिकेसन हेर्न भ्याइ हैन तर बुक छ बुक नभयो भने त्यो मैले भर्खर अहिले स्क्रिनमा देखाएको थिएँ नि त्यो ग्रुपमा हाल्दिनुस् न है क्वेशन ग्रुपमा हाल्दिन्छन् के अरु साथीहरुले पनि हुन्छ सर त्यो YTM भनेपछि बोन्ड भ्यालुएसन के होला भन्ने मैले प्रेडिक्ट गरेर सोधेको हो बोन्ड भ्यालुएसन चाहिँ हो ड्युरेसनको पार्ट हो के लगभग यो आएपछि सबै आउँछ के यो पार्टको है 1 + y डिवाइडेड y minus 1 + y plus n into c minus y divided अब हेर्नुस् त यहाँ n भएपछि यहाँ c बाट स्टार्ट गर्ने c into 1 plus y को पावर n minus 1 ब्र्याकेट यहाँबाट बन्द गर्ने प्लस y यदि यहाँनिर इन्ट्रेस्ट पेड के भनेको भयो मानौ सेमी एनुअली भनेको भयो है हेर्नुस् त हिजो पढेको कुरै हो यदि सेमी एनुअली भनेको हेर्नुस् त y/2 यहाँ पनि y/2 n into 2 c/2 y/2 c/2 y/2 n into 2 y/2 हुन्थ्यो के
अरु के हैन YTM जहाँ जहाँ y छ त्यहाँ y 2 ले डिभाइड गर्थ्यौं, जहाँ जहाँ n छ n * 2 गर्थ्यौं, जहाँ जहाँ c छ c/2 गर्थ्यौं के। यदि यो इन्टेस्पेड के भनेको भए सेमी एन्युटी भनेको भए है। अब भ्यालु राख्ने हो हेर्नुस् त 1 + y को ठाउँमा कति राख्नु पर्यो 0.07 पर्सेन्ट राख्दाखेरि ध्यान दिनु होला है। यो धेरैले क्याल्कुलेसन गर्न मिस्टेक गर्नुहुन्छ, तपाईहरुलाई फर्मुला थाहा हुन्छ तर क्याल्कुलेसन मिस्टेक गर्नुहुन्छ है। 0.07 हो है 7% भनेको, माइनस को माइनस। अब फेरि त्यही 1 + 0.07 ब्र्याकेट बन्द गरिदिनुस्, प्लस n को ठाउँमा 6 राख्नुस्, अनि c को ठाउँमा 0.07, y को ठाउँमा पनि 0.07, 7% भने त्यही हो नि हैन। अनि हेर्नुस् त अपन c भनेको 0.07, 1 + 0.07 को पावर 6 माइनस 1, अनि यहाँबाट ठुलो ब्र्याकेट लगाइदिने प्लस 0.07। यतिसम्म भयो। यतिसम्म भइसक्यो होला है, केही छैन है। हेर्नुस् त अब भ्यालु हेर्नुस् त 1.07 लाई अब हेर्नुस् है क्याल्कुलेटर 1 + 0.07 गर्दा 1.07 भयो। 1.07 लाई 07 ले भाग गर्दा कति हुन्छ 15.2857 15.2857 माइनस को माइनस। अब हेर्नुस् है क्याल्कुलेसन गर्दाखेरि यो र यो जोड्दा 1.07 भयो, यो प्लस जस्ताको जस्तै। हेर्नुस् त योबाट यो घटाउँदा 0 हुन्छ नि, 0 लाई 6 ले मल्टिप्लाई गर्दा 0 भयो। अनि यो पछाडीको पार्टको काम भयो त अब यसमा भएन, 1.07 मात्र भयो है त। पछाडीको यो पार्टको काम भएन के। अब तपाईले यहाँ प्लस 6 * 0 लेख्नु कुनै औचित्य छ त? यो भनेको 0 हो, त्यही भएर 07 को पावर 6 गर्नुस्, त्यसबाट 1 घटाउनुस्, कति आउँछ 1 घटाइसकेपछि त्यसलाई यसले मल्टिप्लाई गर्नुस्, 0.07 ले मल्टिप्लाई गर्नुस्, अनि त्यसमा 0.07 जोड्नुस्। भन्नुस् त हेर्नुस् त 1.07 को पावर 6 गर्नुस् क्याल्कुलेटरमा। क्याल्कुलेटर गर्दाखेरि फिक्स 4 मा राख्नु होला है, फिक्स 4 मा 0.5007 आउँछ सर। तपाई जोडेको यो पनि जोडेको तो टोटल जोडेर त तपाईको 0.105 आउँछ मल्टिप्लाई गरेर सिधै गर्दा 105 यति हो 0. हजुर 050 ल ठीक छ। त्यो पछाडी 0 नलेखे नि हुन्छ। ल 15.2857 बाट अब यसलाई भाग गरेर यहाँ राख्नुस्, कति हुन्छ 10.1904। अब कति हुन्छ 5.095 095 अरु पछाडी पछाडी छ सर, छ त पक्न 4 वटा राख्नु होला के। 7 तपाईले गरेको आन्सर ठीक छ कि छैन भनेर तपाईले आफै पनि चेक गर्न सक्नुहुन्छ है। म्याच्युरिटी पिरियड 6 इयर छ। यदि तपाईले क्याल्कुलेटेड गरेको ड्युरेसन 6 भन्दा सानो आयो भने तपाईले गरेको आन्सर राइट छ। यदि तपाईले गरेको आन्सर यो ड्युरेसन 6 भन्दा ठुलो आयो भने कतै मैले गरेको क्याल्कुलेट रङ छ भनेर बुझ्नु होला है। म्याच्युरिटी पिरियड बराबर पनि हुँदैन। म्याच्युरिटी पिरियड बराबर हुने भनेको त जीरो कुपन बोन्डको हो। जीरो कुपन बोन्डको तपाईले ड्युरेसन निकाल्न सोध्दैन यहाँ है। यो म्याच्युरिटी पिरियड भन्दा कम आयो भने हामीले के बुझ्नु पर्यो, हामीले निकालेको आन्सर राइट छ भनेर। अब तपाईले यति आन्सर मात्र लेखेर हुँदैन, यसले भन्न खोजेको के त्यो मिनिङ पनि लेख्नु पर्छ है। अब एउटा कुरा, यदि यो हामीले अहिले सेमी एनुअल ड्युरेसन क्याल्कुलेट गरेको भए हामी यो निकालेको आन्सरलाई 2 ले भाग गरेर के गर्थ्यौ भन्नुस् त
एनुअल ड्युरेसन निकाल्थ्यौं है। बुझिरहनु भएको छ? यो क्वेशनमा सोधेको छैन। हामीलाई कहिलेकाहीँ इन्ट्रेस्ट पेड के भनिदिन्छ, सेमी एनुअली भनेको केसमा हामीले स्टेप 1 मा जहिले पनि सेमी एनुअल ड्युरेसन क्याल्कुलेसन गर्छौं। सेमी एनुअल ड्युरेसन भनेको यो 6 महिनाको भनेपछि यो निकालेको आन्सरलाई हामीले 2 ले डिभाइड गर्यौं भने हाम्रो आन्सर के हुन्छ, एनुअल ड्युरेसन आउँछ है। तर अहिले यसमा भने हैन त्यो तपाईले प्र्याक्टिस कति गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ, त्यो गर्नु भयो कि भएन। र यसले भन्न खोजेको मिनिङ लेख्नुस् त, ड्युरेसन 5.0957 indicates duration 5.0957 indicates that the time $5.0957 years bond investment will be recovered अथवा refunded। तपाईलाई क्वेशनमा यदि इन्टरप्रेट भनेको छ भने चाहिँ अझ एउटा लाइन थपिदिनु होला, इट्स मेजर दी फिक्सन रेट इन्ट्रेस्ट रेट भनेर लेखिदिनु है त। तपाईले यहाँ इन्टरप्रेट भनेको छ भने, यदि इन्टरप्रेट भनेको छैन भने यति लेखिदिँदा इनफ हुन्छ। यदि इन्टरप्रेट भनेको छ भने चाहिँ टु मेजर्स दी इन्ट्रेस्ट रेट रिस्क भनेर लेखिदिँदा हुन्छ है। यसले इन्ट्रेस्ट रिस्कलाई पनि के गरेर हुन्छ, मेजर गरेर हुन्छ है। ल ए नम्बरको काम सकियो है। अब बी नम्बरमा हेर्नुस् त, व्हाट इज द मोडिफाइड ड्युरेसन अफ द बोन्ड अरे। मोडिफाइड ड्युरेसन अफ बोन्ड कति हो त? अब मोडिफाइड ड्युरेसन निकाल्ने त केही छँदै छैन। बी नम्बरमा हामीलाई मोडिफाइड ड्युरेसन सोध्यो है। मोडिफाइड ड्युरेसन अफ द बोन्ड, मोडिफाइड ड्युरेसनलाई डी स्टार पनि भन्छ, एमडी पनि भन्छ है, एउटै कुरा। यो भनेको तपाईले निकालेको ड्युरेसनको आन्सरलाई 1 + y ले भाग गरिदिनु सकिहाल्यो। निकालेको आन्सर भनेको 5 point कति हो, 0957 हो। अनि हेर्नुस् त 1 + y भनेको कति छ हाम्रो, 0.07। कति हुन्छ त्यो निकालेको आन्सर, राख्नुस् त्यो एयर भयो। कति हुन्छ यो? त्यो हुन्छ 4.7623। 4.7623। ल 4.7623 है। त सी नम्बरमा हेर्नुस् त, अब कहीं कन्फ्युजन भएपछि सोध्नु होला है। आज मात्र आगोलाई त अलि गाह्रो पनि हुन सक्छ, तर गाह्रो छैन है। सी नम्बरमा हेर्नुस् त, इफ YTM इज इन्क्रिज बाइ 20 बेसिस पोइन्ट अरे। YTM चाहिँ 20 बेसिस पोइन्टले इन्क्रिज भयो अरे। मैले 100 बेसिस पोइन्ट भनेको 1% हो भनेको छु भने 20 बेसिस पोइन्ट भनेको 0.2% भयो कि भएन भन्नुस् त। तपाईले एउटा यहाँ फर्मुला लेख्नुस् त, अस्तिकै फर्मुलामा लेख्दा पनि हुन्छ, यहाँ लेख्दा पनि हुन्छ। सी नम्बरको गर्नुभन्दा अगाडि फर्मुला लेख्नुस् त, पर्सेन्टेज चेन्ज इन प्राइस, पर्सेन्टेज चेन्ज इन बोन्ड प्राइस भन्नुस् है त। पर्सेन्टेज चेन्ज इन बोन्ड प्राइस, बोन्डको हो नि त हैन, एज पर ड्युरेसन रुल। हामीले नर्मली पर्सेन्टेज कति चेन्ज भयो भनेर बोन्डको निकाल्दाखेरि पहिला V1 - V0 डिवाइडेड V0 गर्थ्यौ नि। तर अब यहाँ चाहिँ ड्युरेसनको रुल अनुसार चाहिँ कतिले पर्सेन्टेज चेन्ज भयो
भन्नको लागि चाहिँ हामीले यसरी निकाल्नुपर्छ। हेर्नुस् है, ड्युरेसन रुलमा माइनस डी, डी भनेको ड्युरेसन हो है, 1 + y इन्टु पर्सेन्टेज चेन्ज इन y। यो भनेको अब म तपाईलाई यहाँ लेखिहाल्छु। मलाई कसैले यहाँ हेर्नुस् त, यसको मतलब हेर्नुस् त, यो माइनसको माइनस यो d/1 + y भनेको मोडिफाइड ड्युरेसन हो कि हैन? यतिलाई हामी मोडिफाइड ड्युरेसन पनि लेख्न सक्छौं के, इन्टु डेल्टा y। हेर्नुस् त, यति पार्ट भनेको मोडिफाइड ड्युरेसन हो नि, त्यही भएर मैले मोडिफाइड ड्युरेसन लेखेँ है यहाँनिर। तपाईले नलेख्दा पनि हुन्छ, मैले यो भनेको मोडिफाइड ड्युरेसन हो, त्यही भएर माइनसको माइनस। यो माइनस किन राखे होला मलाई कसैले भन्न सक्नुहुन्छ? फर्मुलामै माइनस हुन्छ भन्नु होला, फर्मुलामा त राख्ने नै हो, तर यो माइनस किन हुन्छ होला कसैले भन्न सक्नुहुन्छ? भन्नुस् त, माइनस किन राखे होला त्यहाँ? एनी आइडिया? कसैलाई छ के आइडिया? यो माइनस किन राखेको म भन्छु है, नबिर्सिनु होला। हाम्रो YTM हेर्नुस् त, YTM भनेको YTM इन्क्रिज हुँदाखेरि, YTM इन्क्रिज हुनु भनेको ड्युरेसन के हुनु हो मलाई भन्नुस् त? ड्युरेसन के हुनु हो? डिक्रिज हुन्छ कि नै भन्नुस् त? कसले बोले? YTM इन्क्रिज हुनु भने ड्युरेसन डिक्रिज हुनु हो कि हैन? अनि यो प्लस यो पनि प्लस राख्यो भने यसले के बुझाएको भनेपछि इन्भर्स रिलेसनशिप बिट्विन YTM एन्ड बोन ड्युरेसन भनेको क्या। YTM र बोन ड्युरेसनमा अपोजिट सम्बन्ध अथवा इन्डाइरेक्ट रिलेसनशिप हुन्छ, त्यही भएर यहाँ माइनस आएको हो। मानौ तपाईको YTM कति पर्सेन्टले इन्क्रिज भयो? मानौ अहिले यहाँ 0.2% ले इन्क्रिज भएको छ भनेपछि अब यो क्वेशनमा पक्कै पनि बोन ड्युरेसन के हुन्छ? बोन ड्युरेसन घट्छ, यो डिक्रिज हुन्छ। यो बढ्नु भनेको यो डिक्रिज हुनु हो क्या। अपोजिट सम्बन्ध हुन्छ अथवा अप्रत्यक्ष सम्बन्ध हुन्छ क्या, इन्डाइरेक्ट रिलेसन हुने हुनाले त्यहाँ माइनस राखेको है, अरु केही हैन। कहिले काहीँ अब जाँचमा त्यस्तो सोधेको त छैन। यो चेन्ज इन बोन प्राइस यो पनि सोधिन सक्छ क्या, लेखिराख्नुस् है। चेन्ज इन बोन प्राइस इन रुपीज भनेर सोध्नु, रुपीजमा कति हो भनेर सोध्देला। तपाईले यो माथि निकालेको आन्सर हुन्छ नि, बुझ्नु भा? माथि निकालेको आन्सर भनेको यो हामीले कसरी निकालेका हो नि, 1 + y इन्टु डेल्टा y गरेर निकाले हो नि। यसमा चाहिँ v0 ले मल्टिप्लाई गरिदिने सकिहाल्यो। रुपीजमा सोध्यो भने माथि निकालेको आन्सरलाई चाहिँ v0 ले मल्टिप्लाई गरिदिनु पर्यो। अब हेर्नुस् त, क्वेशनमा हामीलाई चेन्ज मात्र सोधेको छ भने चाहिँ जहिले पनि हामीले यो मात्र निकाल्नु पर्छ है। जाँचमा प्राय यो सोध्दैन, सोधिहाल्यो भने चाहिँ पछाडी v0 ले मल्टिप्लाई गर्ने। एक्जाममा सोध्ने भनेको तपाईलाई चेन्ज इन बोन प्राइस मात्र सोधेको छ भने तपाईले पर्सेन्टेजमा मात्र देखाउनु पर्छ है। हेर्नुस् त, वेयर डी भनेको म्याकुले ड्युरेसन हो, म्याकुले बोन ड्युरेसन, म्याकुले बोन ड्युरेसन। कहिलेकाहीँ ड्युरेसन मात्र भन्ला, कहिलेकाहीँ म्याकुले बोन ड्युरेसन भन्ला, कुरा एउटै हो। डेल्टा वाई भनेको के होला? चेन्ज इन YTM भनेको क्या। चेन्ज इन YTM भनेको कसरी निकाल्ने हो? यो न्यू YTM बाट ओल्ड YTM घटाउने अथवा इनिशियल YTM घटाउने के। नयाँबाट पुरानो घट्दा कतिले चेन्ज भयो भन्ने कुरा निकाल्न सकिन्छ नि। अनि Y भनेको ओल्ड YTM, सुरुको YTM भनेको, ओल्ड भनेको इनिशियल के। चेन्ज हुनु भन्दा पहिलेको YTM भनेको है त। ल यति कुरा हो, यो लेखिसके अब सी नम्बरको त गर्न सकिहालिन्छ। अब सी नम्बरमा हेर्नुस् त, YTM चाहिँ 20 बेसिस पोइन्टले इन्क्रिज भएको छ भने हामीलाई यही निकाल्न भनेको। अब तपाईले मैले डाइरेक्ट यहाँ फर्मुला लगाएँ, फर्मुला राख्दा पनि हुन्छ। अब यो मैले मोडिफाइड ड्युरेसन काटिरहेको छु है त। तपाईले डाइरेक्ट यहीँबाट गर्दा पनि हुन्छ, यो यहीँबाट गर्दा पनि हुन्छ। हेर्नुस् है, माइनस मोडिफाइड ड्युरेसनको आन्सर कति आएको थियो अघि थाहा छ? 4 point something आएको, कति आएको मलाई थाहा छैन।
अनि इन्टु डेल्टा वाई भनेको यो 0.2% ले इन्क्रिज भएको छ। यो आन्सर यति हाल्छ डाइरेक्ट। यसरी गर्दा जाने हुन्छ, नत्र भ्यालु नै राख्यो नि हुन्छ पुरै है। एउटै मतलब हो। ल यो फर्मुला लाउनुस् पहिला। ल माइनस डी को ठाउँमा कति छ भ्यालु? 5 पोइन्ट कति आथ्यो भन्नु त? 4.7623 आथ्यो ड्यू त। मोडिफाई ड्युरेसन कहाँ त्यति आथ्यो? ए ड्युरेसन हो। मोडिफाई भने 5.0957 आथ्यो ड्युरेसन त। माथि डी छ नि त, त्यो ड्युरेसन राख्ने 57 त्यही हो। वाइ कति छ? इनिशियल वाइ कति हेर्नु त? 0.07 छ नि, 7% छ नि। 7% भने 0.07। अब मलाई भन्नुस् त, तपाईले यो अलगै निकाले पनि हुन्छ, इन्क्रिज भएको भने पनि चेन्ज भएको हो। तपाईले यसरी निकाल्दा पनि हुन्छ। वेयर यो लेखिसक्नु भयो होला यहाँ हेर्नुस् त। यसमा तपाईले कसरी यसरी पनि गर्न सक्नुहुन्छ। वेयर वाइ भनेको ओल्ड वाइटिएम अथवा इनिशियल वाइटिएम कति छ यहाँ? 7% छ। 7% भने 0.07 हो। अनि न्यू वाइटिएम कति होला त? न्यू वाइटिएम भनेको ओल्ड प्लस ओल्ड वाइटिएम मा के भएको त? इन्क्रिज वाइटिएम हैन र? ओल्ड भनेको कति छ यहाँ? 7% छ। इन्क्रिज भनेको 0.2% हो। यो भनेको 7.2 भयो नि। अब तपाईले चेन्ज कति भयो भनेर अलगै निकाल राख्नु पर्छ त? निकाल्दा पनि हुन्छ, एउटै कुरा त हो नि। चेन्ज वाइटिएम, चेन्ज वाइटिएम भनेको डेल्टा वाइ भन्छ यसलाई। चेन्ज कति भयो भन्नको लागि न्यू बाट 7.2 बाट 7 घटाउँदा आखिर आउने त्यही त हो नि, 0.2% हो। यही राखिदिनुस् 0.2%। जति आउँछ त्यो अब यो माइनसमा आउँछ होला पक्कै पनि। कति आउँछ माइनस? कति माइनस आउँछ? कति माइनस आउँछ? सर 9846 लेख्याको हो भन्नु त मलाई नाम। सुनिरहनु भएको छ? सर 9846 खै आन्सर भन्नु त कति आयो त्यो? मेरो त 0.0095 आयो। 0.0095? आउला 0.9525 0.9525 ल 0.9525% लेख्नुस् है यहाँ पछाडि, पर्सेन्ट नछुटाउनु होला। यो कसैले यहाँ यस्तो पनि लेख्या हुन सक्छ है, त्यो पनि गलत हुँदैन। 0.02 गरे होला, अनि लास्टमा फेरि यसरी गरेछ भने चाहिँ यहाँ इन्टु 100 गर्नुपर्छ, पर्सेन्टमा राख्नुपर्छ के तपाईहरुले। त्यही भएर यहाँ त्यस्तो नगर्दै है, यहाँ पर्सेन्टमै राख्दिनु होला यसरी। बुझ्नुभयो नि? अब यसले भन्न खोजेको के हो त, त्यो कुरा लेख्नु पर्यो तपाईहरुले। अब म तपाईहरुलाई एक शर्मा भन्छु, वाइटिएम 0.20% ले इन्क्रिज हुँदा हामीले लेख्ने त्यही हो है, लेख्ने त्यही हो। नेपालीमा लेख्दा नि हुन्छ, इंग्लिशमा लेख्दा नि हुन्छ। म पहिला यहाँ बुझाउँछु। वाइटिएम 0.20% ले इन्क्रिज हुँदा बोन्ड प्राइस 0.9525% ले डिक्रिज हुन्छ भनेको। माइनस भने डिक्रिज हुनु हैन त, हो कि हैन? त्यही भएर यसको सम्बन्ध के हुन्छ? इन्भर्स रिलेशनशिप बिट्विन बोन्ड प्राइस एन्ड वाइटिएम भने हैन त हामीले, अथवा यहाँ बोन्ड ड्युरेसन। ल अब तपाईहरुले लेख्नुस् त तल, पर्सेन्टेज चेन्ज माइनस
0.9525 percentage change minus 0.9525 indicates that if YTM increase by 20 basis point भनेर लेख्दा पनि हुन्छ 0.2%. If YTM increase by 0.2%, then bond price will decreases by 0.9525%. माइनस नलेख्नुलाई त्यहाँ पछाडि लेख्दाखेरि डिक्रिज भनेकै माइनस हो. डिक्रिजेस बाई 0.9525%. भयो? सबैको भयो होला? ल डी नम्बरमा हेर्नुस् त. डी नम्बरमा if yield to maturity on the bond increases to 8% अरे. अब मलाई भन्नुस् त 8% हुनु भनेको कति पर्सेन्टबाट इन्क्रिज भएको हो त? त्यो 7% थियो नि सुरुमा. हामीले जहिले पनि पर्सेन्टेज हेर्दाखेरि अब तपाईले यहाँ इनिशियल हेर्नु होला है. जहिले पनि हाम्रो सुरुको भनेको 7% थियो. अब 7 बाट इन्क्रिज भएर कति आयो अरे? 8% भयो अरे. भने what happened to the bond duration? Why does this change occur अरे? यही छैन के. हेर्नुस् त डी नम्बरमा if YTM भनेको y मात्र जनाउनुस्. 8% भनेको 0.08 भयो. ड्युरेसन कति हुन्छ अरे? बोन्ड ड्युरेसन निकाल्नु. बोन्ड ड्युरेसन निकाल्नु केस हुन्छ भनेको यसले. बोन्ड ड्युरेसन निकाल्नु. र डी बराबर फेरि के हो त फर्मुला? तपाईको काम हो है. म फर्मुला लेखिदिन्छु, तपाईहरुले निकाल्नुस् है फटाफट. 1 + y plus n into c minus y divided c into 1 plus y to power n minus 1 and multiply n plus y. ल तपाईहरुले यहाँबाट के निकाल्नु पर्यो? ड्युरेसन निकाल्नु पर्यो. मलाई यो अगाडि थाहा छ. YTM बढ्यो भने बोन्ड ड्युरेसन के हुन्छ? यो YTM बढ्यो नि. YTM बढ्ने बित्तिकै बोन्ड ड्युरेसन डिक्रिज हुन्छ. यो घट्छ. मलाई अगाडि थाहा छ. मैले हिजो तपाईहरुले एउटा ड्युरेसन रुल लेखाएको थिएँ नि. अदर थिङ रिमेन कन्स्टेन्ट भनेर एउटा रुल लेखा हो कि हैन मैले हिजो? हो, त्यही हो यहाँ. अदर थिङ रिमेन कन्स्टेन्ट हायर द YTM लोयर द बोन्ड ड्युरेसन एन्ड भाइस वर्सा भनेर लेखेको थिएँ नि हिजो. त्यही सम्बन्ध देखाउँछ. अब त्यही लास्टमा त्यो पोइन्ट चाहिँ लेख्नु पर्ने हुन्छ. यहाँ पहिला तपाईले भ्यालु राख्नु पर्यो. मलाई यसको आन्सर मात्र भन्नु पर्यो तपाईहरुले निकालेर. भन्नुस् त 1 plus y को ठाउँमा कति राख्नु पर्यो? 0.08. यो पर्सेन्ट राख्दाखेरि ध्यान दिनु होला है. कसैले 8% लाई 0.8 मात्र लेख्या हुन्छ यहाँ. यो भनेको 80% हो नि फेरि. माइनस को माइनस 1 plus y को ठाउँमा 0.08 प्लस n भनेको त्यो माथिकै 6 नै हुन्छ. c भनेको कुपन रेट 7% छ 0.07. यो भनेको 0.08. अब हेर्नुस् त c भनेको 0.07. 1 plus 0.08 को पावर 6 minus 1. 1 भनेको तल है. प्लस 0.08. र मलाई कसैले भन्नु पर्यो कति आउँछ यो? कसैले गरिसक्नु भयो? गर्नुस् अनि भन्नुस् है मलाई. - 0.07 minus 0.08 हो है. 10.5 आउँछ अगाडि चाहिँ यता.
सर गंगाराज भन्ने आज मात्र आउनु भयो है तपाईँ? तपाईलाई कसले भन्यो भने के? च्याट भइरहेको थियो मेसेज भाइबरमा। हजुरले आइडी पठाएरै आएको। ए तपाईको अरु के नाम? ए सम्झिन हौ। मिराज पनि सबै पढेको त हो नि। त्यही त मैले चिने जस्तो लाग्यो के। सर मेरो आन्सर त 5.0702 आयो। हामी थर्ड इयर सेकेन्ड इयर फर्स्ट इयर पढेको है। ल ल ठिकै छ। 5 point कति आयो अरे? 0702 राइट हो कि रङ थाहा भएन। ल ठीक छ मेरो नि। फरक आयो। म्याचुरिटी पिरियड भन्दा कम आएको छ। म्याचुरिटी पिरियड 6 इयर छ। 6 इयर मेरो भन्दा 5 कम। point मेरो त 5.203 आयो त सर। तपाईले क्याल्कुलेसन कसरी गर्नुहुन्छ क्या? त्यही त हो। एउटै एउटै आउँछ। अगाडिको त 13.5 नै हुन्छ। 1 + 0.08 डिभाइड 0.08 गर्दाखेरि 13.5 भयो। ल 13.5 यो 13.5 माइनस यो भनेको 1.08 08 माइनस 0.06 हुन्छ। 0.06 यो किन माइनस भयो थाहा छ नि? यहाँको माइनस नि यो प्लस माइनस गर्दै। अब यहाँ के काम गर्नुस् भने चाहिँ 1.08 को पावर 6 गर्नुस्। 1.08 को पावर 6 गरेर -1 गर्नुस्। मैले पनि क्याल्कुलेटर हान्छु। अब तपाईहरुको यहाँ विश्वासै लाग्न लाग्यो। -1 हान्दाखेरि सर 0.5868 आयो। 1.5869 आयो। अब त्यसबाट 1 घटाउनुस्। 1 घटाएपछि 0.5869 आयो। त्यसलाई हामीले 0.07 ले मल्टिप्लाई गर्छौं। त्यसमा चाहिँ 0.08 जोड्छौं। मेरो चाहिँ यति आयो हेर्नुस् त 0.1211 आयो। आयो यति? हो सर मेरो नि त याद छ। मेरो नि त्यही नै हो। क्याल्कुलेटर तपाईले एक त्यो दाब्ने हैन कि अलग अलग गर्दाखेरि। ल अब 13.5 बाट अब मैले माथि हेर्नुस् त 1.08 बाट 0.06 घटाउँछु। 1.02 आयो। 1.02 लाई 0.1211 ले डिभाइड गर्छु। 8.4228 आउँछ। यो भनेको यहाँबाट 13.5 गर्दा 5.0772 आउँछ। 5.0772 आयो है। 0772 भयो? सेम नै त भयो। भयो सर भयो। ल अब यसको म मिनिङ लेख्दिन। अब तपाईले ड्युरेसन 5.0772 indicates that 5.0772 years bond investment will be recovered भनेर लेख्नु पर्यो तपाईहरुले। अघिको जस्तै लेख्ने हो है। अब त्यो लेखिसकेपछि यो किन घट्यो त? अघिको भन्दा किन घट्यो? यो अघिको भन्दा घट्या कि नै भन्नुस् त मलाई। सुरुको भन्दा घट्या कि छैन? घट्या छ कि नै भन्नुस् त सुरुको भन्दा? छ सर। अब रिजन लेख्नुस् किन घट्यो त? हायर दी YTM मैले तपाईलाई त्यो रुल लेखाएको थिएँ नि, त्यही भएर त्यो अलिअलि पढ्नु होला भनेको थिएँ। 5 वटा मात्र लेखाएको थिएँ। हायर दी YTM कमा लोयर दी ड्युरेसन
lower the duration and vice versa. ब्राकेट ओपन गरेर that is लेख्नुस् त, that is अघि कति आएको थियो ड्युरेसन 5 point कति थियो त्यो लेख्नुस् 5 point कति थियो 0.0953 त्यो लेख्नुस् त्यो ड्युरेसन लेखिसके 5 point कति थियो त्यो लेखेर 2 TO2 5.0772 years and YTM increased 7 to 8%. ड्युरेसन चाहिँ डिक्रिज भयो यतिबाट यति लेख्नु होला जस्तै दैट इज स्टार्ट गरेर दैट इज ड्युरेसन डिक्रिज टु ड्युरेसन डिक्रिज कति थियो डट डट टु अहिले यो आको 5.0772 and years में लेख्नु है यहाँ YTM increases 7% to 8%. यति त हो नि ड्युरेसन चाहिँ डिक्रिज भयो त्यतिबाट यतिमा हैन तर के भयो त YTM चाहिँ इन्क्रिज भयो त्यो रुलले त्यही भन्न खोजेको यति हो यसको डी को काम अब ई नम्बरमा त यसको रिजन लेख्ने मात्र काम जुनसुकै यहाँ हेर्नुस् है अब यो म तपाईलाई ई नम्बरको यहाँ एउटा उ गरेर देखाइदिन्छु व्हाई मस्ट द ड्युरेसन अफ कुपन बियरिङ बोन्ड अलवेज बी लेस देन टाइम टु म्याच्युरिटी अरे यो बोन्ड ड्युरेसन चाहिँ त्यसको म्याच्युरिटी पिरियड भन्दा किन कम हुन्छ भन्यो के यो जहिले पनि कम हुन्छ किन कम हुन्छ थाहा छ जस्तै मानौ तपाईले 6 वर्षको बोन्डमा लगानी गर्नु भएको छ आजको दिनमा 1000 लगानी गर्नु भयो अब मानौ कुपन रेट चाहिँ यहाँ अहिले भनौं योमा 7% थियो नि हैन इनिशियल सी बराबर तपाईले इन्ट्रेस्ट कति पाउनुहुन्छ इन्ट्रेस्ट खै बोले 70 हैन 1000 को 0.70 हो कि हैन भन्नुस् त अब तपाईले हरेक वर्ष यहाँ के पाउनुहुन्छ मानौ 1 2 3 4 5 6 वर्षसम्म तपाईले इन्ट्रेस्ट पाउनुभयो I1 I2 I3 गर्दै पाउनुभयो I2 I3 I4 I5 I6 कति पाउनुभयो त 70 70 70 70 70 70 ल मलाई भन्नुस् त यो तपाईले आज फर्स्ट इयरमा आएर 70 रुपैयाँ इन्भेस्ट के पाउनु भयो इन्ट्रेस्ट पाउनु भयो अब यो 70 रुपैयाँलाई तपाईले कहाँसम्म लगानी गर्नुहुन्छ 6 सम्म भनेको कति वर्ष लगानी गर्नुहुन्छ भन्नुस् त मलाई 5 वर्ष लगानी गर्नुहुन्छ भनेपछि यो 70 रुपैयाँ हामीले रिइन्भेस्टमेन्ट गर्दाखेरि 5 पल्ट रिइन्भेस्टमेन्ट गर्दा रहेछ कति टाइम्स 5 टाइम्स 5 अनि यसलाई चाहिँ कति टाइम्स रिइन्भेस्टमेन्ट गर्छ भन्नुस् त यहाँ 4 टाइम्स अनि यसलाई 3 टाइम्स यसलाई 2 टाइम्स यसलाई 1 टाइम्स अनि यो लास्टमा पाएको इन्ट्रेस्ट लगानी हुन्छ कि हुँदैन भन्नुस् त मलाई हुँदैन त्यो त्यहाँसम्म पुग्दा त यो के भइहाल्छ 0 वर्ष भइहाल्छ 0 वर्षमा लगानी हुन्छ त भनेपछि हेर्नुस् त तपाईले 70 रुपैयाँ 5 वर्षसम्म रिइन्भेस्टमेन्ट गर्दाखेरि त तपाईले यो 70 बाट पनि कमाउनु भयो फेरि यो 70 ले तपाईले 4 टाइमसम्म रिइन्भेस्टमेन्ट गर्नुभयो यहाँबाट कमाउँदाखेरि त यो म्याच्युरिटी पिरियड 6 इयर भएको त घट्छ नि अभियसली घट्छ कि नै भन्नुस् त घट्छ कि घट्दैन बुझ्नु भयो कि नै भन्नुस् त मैले भनेको कुरा भन्नु न भन्नु बुझ्दै छु रिइन्भेस्टमेन्टको कारणले हो के तपाईले
त्यसलाई के गर्नुहुन्छ इन्ट्रेस्टबाट रिइन्भेस्टमेन्ट गरेर अर्निङ गर्नुहुन्छ त्यही भएर तपाईले लगानी गर्नु भएको पैसा म्याच्युरिटी पिरियड भन्दा नै अगाडि नै के हुन्छ रिकभर हुन्छ अथवा अगाडि नै उठ्छ त्यही भएर जहिले पनि त्यो ड्युरेसन के हुन्छ त म्याच्युरिटी पिरियड भन्दा कम हुन्छ अब रिजन लेख्ने भनेको त्यही नै हो लेख्नुस् त ड्युरेसन अफ कुपन बियरिङ बोन्ड duration of coupon bearing bond E number by duration of coupon bearing bond is always duration of coupon bearing bond is always less than its maturity period. Its maturity period due to the reinvestment effect due to the reinvestment effect earlier receive अगाडि नै रिसिभ भइसकेको हुन्छ नि त हामीले earlier receive coupon interest तपाईले सुरुमै प्राप्त गरिसकेको जस्तै आज 1 वर्षमा तपाईले इन्ट्रेस्ट 70 रुपैयाँ पाउनुभयो भने यसलाई तपाईले 5 वर्षसम्म लगानी गर्नुभयो नि त त्यही भएर सुरुमै प्राप्त गरिसकेको तपाईले यो इन्ट्रेस्टलाई के गर्नुभयो 5 वर्षसम्म लगानी गर्नुभयो फेरि दोस्रो वर्ष प्राप्त गरेको 4 वर्षसम्म लगानी गर्नुभयो तेस्रो वर्षमा गरेको 3 वर्षसम्म यसरी लगानी गर्नुभयो त्यही भएर हाम्रो के हुन्छ र त्यो ड्युरेसन अफ कुपन बोन्ड इन्ट्रेस्ट लेस देन इट्स म्याच्युरिटी पिरियड अलवेज लेख्नु ड्युरेसन अफ कुपन बोन्ड इज अलवेज लेख्नु होला है यहाँ कहाँ छुटेछ अलवेज duration of coupon bearing bond is always less than its maturity period due to the reinvestment effect earlier received coupon interest भन्ने लेख्न सक्यो यो आजको काई कन्फ्युजन छ कसैलाई आज पढेको क्वेशन गर्नु भयो कि नै तपाईहरुले भन्नुस् त गर्नु भएन क्वेशन गरेको भए त पक्कै पनि समस्या हुन्थ्यो होला ओल्ड इज गोल्ड गर्नु भयो त्यो ओल्ड इज गोल्डमा एउटा क्वेशन त्यो र्यांक वाला छ है त्यो र्यांक भनेको जसको ड्युरेसन धेरै हुन्छ त्यसलाई सबभन्दा कम ड्युरेसन हुनेलाई ए र्यांक दिनु होला हाईएस्ट ड्युरेसन हुनेलाई सबभन्दा पछाडीको भनेको सबभन्दा कम जसको ड्युरेसन त्यसलाई ए र्यांक जसको सबभन्दा कम हुन्छ फर्स्ट सेकेन्ड थर्ड यसरी र्यांक दिनु होला है त्यो ड्युरेसन हेरेर हामीले एउटा त्यो ओल्ड इज गोल्डमा छ के ठ्याक्कै मलाई कुन इयर हो याद भयो त्यो र्यांक दिने क्वेशन है खासै त्यति आउँदैन तपाईहरुले मैले यति गरेको गर्नुभयो भने चाहिँ इनफ हुन्छ के आजको कसैलाई के कन्फ्युजन छ भने सोध्नुस् है ल उसो भए आज हामी क्लास इन गर्छौं अब हाम्रो सन्डे हुन्छ अझै पनि मैले तपाईहरुलाई यो ग्रुपमा हाम्रो कति छन् आज जोइन त हुनु भएको थियो फेरि त्यो लिभ भइहाल्नु भयो अब त्यो ग्रुपबाट मैले सबैलाई यदि अब अहिलेसम्म सबैले टेस्ट त गरिसक्नु भयो नि हैन मैले कस्तो पढाउँछु तपाईहरुलाई अब यदि राम्रो लाग्छ भने है अब म फाइनल कुरा गर्छु तपाईहरुसँग आजलाई हामी क्लास चाहिँ यति गर्छौं है।